यशाया 60 अध्यायको 22 पद, तिनीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पूरा गर्नेछु। धन्यवाद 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 गर्दछौँ स्वर्गमा विराजमान हाम्रा पिता, हामी तपाईँको आदर र सम्मान गर्दछौँ प्रभु। धन्यवाद गर्दछौँ प्रभु, किनकि तपाईँ असल हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ र तपाईँको करुणा सदाको छ। प्रभु, आजको यो सुन्दर बिहानी जुन तपाईँले हाम्रो जीवनमा दिनुभएको छ प्रभु, रातभरि एक रक्षक जस्तै प्रभु तपाईँले हामी मध्ये प्रत्येक जनलाई पिता जसले तपाईँको नाममा भरोसा गर्छन् प्रभु, हरेकलाई तपाईँले रक्षा र हिफाजतमा राखेर आज जीवितहरूको पृथ्वीमा जीवित राख्नु भएको छ। यस कुराका लागि खुदावन यो हाम्रो जीवनको धन्यवादको विषय हो प्रभु। र धन्यवाद खुदावन, यस समय प्रभु तपाईँ हाम्रो मध्यमा उपस्थित हुनुहुन्छ, तपाईँको उपस्थिति हाम्रो साथमा छ। तपाईँको होली स्पिरिट, त्यो सहायक, त्यो बहुमूल्य पवित्र आत्मा प्रभु तपाईँले हामीलाई दिनुभयो येशू। यस कुराका लागि धन्यवाद प्रभु। साँच्चै प्रभु, आजको दिनमा प्रभु तपाईँको आनन्दलाई चाहन्छौँ प्रभु, तपाईँको अनुग्रह, फेभर र सहायतालाई चाहन्छौँ। र प्रभु आजको दिनमा धेरै कामहरू छन् खुदावन, र ती कामहरू गर्नका लागि तपाईँको स्वर्गीय बुद्धिलाई माग्दछौँ परमेश्वर। पवित्र आत्माको अगुवाई हरेक मार्गका लागि माग्दछौँ प्रभु, हरेक निर्णय लिनका लागि तपाईँको अगुवाई माग्दछौँ प्रभु। तपाईँका धेरै कुराहरू प्रभुजी जो सकारात्मक छन् प्रभु, जो प्रभु प्रोत्साहन दिने र प्रेरणा दिने कुराहरू छन् खुदावन, आजको दिनमा हामी ती चाहन्छौँ प्रभु। हरेक जन पिता, यदि उनीहरू नकारात्मक भएका छन् भने पिता, येशूको नाउँमा त्यो नकारात्मक सोच यसै घडी हटेर जाओस् र प्रभु तपाईँले उनीहरूलाई सकारात्मक बनाउनुहोस् परमेश्वर। र आज प्रभु, आजको बिहानीमा प्रभु उनीहरूलाई यो विश्वास हुन पाओस् प्रभु कि आजको दिन प्रभु तपाईँले उनीहरूका लागि ठुला ठुला कामहरू गर्नुहुनेछ प्रभु। म धन्यवाद दिन्छु परमेश्वर प्रभुजी, हरेक बाधा, हरेक अवरोध, हरेक बिरामी, तकलिफ र आउने हरेक अडचनलाई येशूको नाउँमा हामी यसै घडी तपाईँको मानिसहरूको जीवनबाट टाढा गर्दछौँ, किनकि प्रभु तपाईँ मजबुत ढाल बनेर परमेश्वर आफ्ना मानिसहरूको अगाडि उभिनु भएको छ परमेश्वर पिता। धन्यवाद गर्दछौँ प्यारा प्रभुजी। विशेष गरी प्रार्थना गर्दछौँ कि प्रभु आज जति पनि मानिसहरू हामीसँग प्रार्थना गरिरहेका छन्, यस सङ्गतिमा बनेका छन्, जसले प्रभु वचनलाई बडो गहिराईले सुने प्रभु, उनीहरूले आफ्ना यी कानले सुने र आफ्नो हृदयमा ग्रहण गरे प्रभु। त्यसैले प्रभु हामी त्यस बहुमूल्य वचनको आदर गर्दछौँ र भन्दछौँ कि यो वचन तपाईँको मानिसहरूको जीवनमा फलदायी होस्, यो वचनले उनीहरूको जीवनमा कार्य गरोस् परमेश्वर। जसरी यस वर्षका लागि प्रभु तपाईँले एउटा आशिषको वचन हामीलाई दिनुभएको छ प्रभु, वृद्धिको वचन हामीलाई दिनुभएको छ परमेश्वर। प्रभु त्यसलाई थाम्दै परमेश्वर हामी यस कुरालाई जान्दछौँ प्रभु कि यस वर्ष प्रभु हरेक महिना र हरेक दिनमा प्रभु तपाईँले हामीलाई वृद्धि गरिरहनु भएको छ परमेश्वर पिता। थ्याङ्क यू जिजस। प्रभु यही भरोसा, यही विश्वास खुदावन तपाईँको मानिसहरूभित्र बढ्दै जाओस्, किनकि हरेक दिन प्रभु जब उनीहरू तपाईँको वचन सुनिरहेका छन् परमेश्वर, तब उनीहरूभित्र एउटा विश्वास उत्पन्न हुन पाओस्, किनकि विश्वास तपाईँको वचन सुन्नाले आउँछ प्रभु। र म प्रार्थना गर्दछु प्रभु कि आज यो विश्वास तपाईँको मानिसहरूभित्र होस् खुदा, कि उनीहरू वृद्धि हुन गइरहेका छन् परमेश्वर पिता। धन्यवाद गर्दछौँ प्रभु, जसरी हामीले वचन सुन्यौँ प्रभु, तिमीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। यस माई लर्ड, धन्यवाद प्रभु यस एक धेरै अद्भुत अनुग्रहका लागि प्रभुजी, एक धेरै अद्भुत वचनका लागि प्रभु, जो आज तपाईँको मानिसहरूसम्म पुगेको छ। हरेक जन प्रभु जसको मस्तिष्कमा यो कुरा चलिरहेको छ कि अहिले हामी थोरै छौँ, धेरै तल्लो स्तरमा छौँ, हामी दुर्बल छौँ, हामी त्यति प्रभावकारी छैनौँ प्रभु, आज तपाईँको वचन उनीहरूसम्म पुगेको छ कि तपाईँ उनीहरूलाई वृद्धि गर्दै हुनुहुन्छ। यदि आज उनीहरूको स्थिति र परिस्थिति ठिक उल्टो छ प्रभु, युसुफको जस्तै प्रभु, त आज म प्रार्थना गर्दछु प्रभु, किनकि प्रभु तपाईँ युसुफको परमेश्वर हुनुहुन्छ र प्रभु तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ प्रभुजी। तपाईँ अब्राहम, याकुब र हाम्रा परमेश्वर हुनुहुन्छ खुदावन। तपाईँ जसरी युसुफको साथमा रहनुभयो, अब्राहमको साथमा रहनुभयो प्रभु, र जो प्रतिज्ञाहरू परमेश्वर प्रभु तपाईँले उनीहरूसँग गर्नुभयो, त्यही प्रतिज्ञा प्रभु तपाईँ आज हामीसँग पनि गर्नुहुन्छ खुदावन, किनकि तपाईँ आफ्नो बाचा पुरा गर्ने परमेश्वर हुनुहुन्छ र तपाईँको वचनको एउटा बिन्दु पनि टर्ने छैन परमेश्वर।
तपाईँले भन्नुभएको छ मेरा खुदावन। र आज म प्रार्थना गर्दछु पिता कि जो वृद्धिको प्रतिज्ञा प्रभु तपाईँले यस भाइ, यस बहिनी, हरेक बच्चा र हरेक वृद्धसँग पिता जसको कानसम्म तपाईँको यो वचन पुगेको छ प्रभु, जसले ग्रहण गरेका छन् प्रभु, जसले रिसिभ गरेका छन् प्रभु तपाईँको यो वचन, उनीहरूको जीवनमा पुरा होस् म प्रार्थना गर्दछु। उनीहरू आफ्नो परिवारमा वृद्धि हुन् प्रभु, उनीहरू आफ्नो बिजनेसमा वृद्धि हुन् पिता, उनीहरू आफ्नो पढाइमा वृद्धि हुन् पिता, उनीहरू आफ्नो स्वास्थ्यमा वृद्धि हुन् प्रभु, उनीहरू आफ्नो फाइनेन्समा वृद्धि हुन् पिता परमेश्वर, उनीहरू जीवनको हरेक क्षेत्रमा वृद्धि हुन्। जसरी प्रभु युसुफ यस समय प्रभुजी धेरै डाउन लेभलमा थिए, उनी बन्दी गृहमा थिए, परन्तु पिता तपाईँले उनलाई तैपनि परमेश्वर छोड्नु भएन प्रभु, तपाईँले उनलाई वृद्धि गर्नुभयो। आज प्रभु धेरै मानिसहरू प्रभु आफ्नो ऋणमा, समस्यामा, डिप्रेसनमा, एङ्जाइटीमा, धोकामा, कलहमा, नकारात्मक कुराहरूमा र धेरै गडबडीहरूमा छन् पिता, परन्तु पिता आज हरेक भित्र यो विश्वास बढ्दै जाओस् पिता कि तपाईँले उनीहरूलाई वृद्धि गर्नुहुनेछ। धन्यवाद पिता, यही विश्वास जो आज उनीहरूको मनमा छ खुदा, उनीहरूको विश्वास अनुसार उनीहरूको जीवनमा कार्य गर्नुहोस्। म प्रार्थना गर्दछु जति मानिसहरू यस समय पिता धेरै धेरै चिन्तित र व्याकुल छन् परमेश्वर, जसका कारण प्रभु बारम्बार उनीहरूको बिपी हाई भइरहेको छ परमेश्वर, म प्रार्थना गर्दछु यस समय प्रभु तपाईँको सन्तुष्टि, तपाईँको सान्त्वना र तपाईँको सुकुन उनीहरूको हृदयमा आओस् परमेश्वर पिता, किनकि प्रभु तपाईँको उपस्थितिमा सुकुन, चयन र विश्राम छ प्रभुजी। धन्यवाद गर्दछौँ जति मानिसहरू आफ्ना छोराछोरीका लागि चिन्तित छन् कि उनीहरूको भविष्यमा के होला, उनीहरूको आउने दिनमा के होला, उनीहरूको बोर्ड इक्जाममा के होला, उनीहरूको पढाइमा के होला, उनीहरूको स्वभावमा के होला, जब उनीहरू गलत बाटोमा वा एडिक्सनमा छन् उनीहरूको जीवनमा के होला। यदि आज यस्ता कुराहरू उनीहरूको जीवनमा चलिरहेका छन् भने खुदा येशूको नाउँमा प्रभु ती नानीहरूको जीवनबाट ती सबै नकारात्मक कुराहरूलाई, त्यो एडिक्सनलाई, त्यो गलत सङ्गतिलाई, त्यो हरेक गलत कुरालाई पिता जसले उनीहरूलाई पछाडि तान्छ, येशूको नाउँमा टाढा गर्दछौँ र हरेक अभिभावकको चिन्ता हामी तपाईँमाथि राख्दछौँ र यो वचनलाई घोषणा गर्दछौँ प्रभु कि तपाईँ यी भाइ बहिनीका छोराछोरीहरूलाई प्रभु वृद्धि गर्नुहुनेछ र जुन दिदीबहिनीहरूको कुनै सन्तान छैन पिता, येशूको नाउँमा प्रभु तपाईँले उनीहरूलाई सन्तान दिएर आशिष दिनुहोस्, किनकि तपाईँले भन्नुभयो कि म तसँग बाचा बान्छु कि म तेरो वंशलाई अत्यन्तै बढाउँदै लैजानेछु। धन्यवाद गर्दछौँ परमेश्वर पिता, यस समय जति मानिसहरू प्रभु आफ्नो शरीरमा दुःखी छन् खुदावन, जसको पिता परमेश्वर प्रभु शरीरमा प्रभु घाउहरू बनेका छन् प्रभु, सुगर, बिपी, थाइरोइड उनीहरूलाई छ प्रभु, जसका कारण प्रभु शरीरमा कमजोरी भएको कारण प्रभु स्किनको समस्या भएको छ प्रभुजी, प्रभु आन्द्रामा सुजन आएको छ प्रभुजी, इन्डाइजेसनको समस्या भएको छ, कन्स्टिपेसनको समस्या, पाइल्सको समस्या, फिसरको समस्या र अरू पनि धेरै रोगहरू, क्यान्सर, ट्युमर, अल्सर जस्ता बिमारीहरू, गम्भीरभन्दा गम्भीर रोग जो प्रभु उनीहरूको रिपोर्टमा आइरहेका छन् खुदावन, हरेक रोगका लागि पिता तपाईँले आफ्नो पिठ्युमा कोरा खानुभयो परमेश्वर, र म धन्यवाद दिन्छु कि तपाईँको त्यो कोराको चोटद्वारा खुदा तपाईँका मानिसहरूले आज पिता आफ्नो शरीरमा निकोपन पाएका छन् र यसै घडी म ती सबै रोगका प्रकारहरू पिता, हरेक ब्याक्टेरिया, हरेक बिरामी पार्ने प्रभु भाइरसलाई येशू नासरीको नाउँमा म नष्ट हुने आज्ञा दिन्छु, हरेक प्रकारको रोगलाई म नष्ट हुने आज्ञा दिन्छु र भन्दछु बिरामी हो जाओ उनीहरूको शरीरलाई छोडेर, क्यान्सर जाओ येशूको नाउँमा, एलर्जी जाओ येशूको नाउँमा, सेतो दुबीको बिमारी जाओ येशूको नाउँमा, हरेक शारीरिक कमजोरी जाओ येशूको नाउँमा, रगतको कमी र ब्लड इन्फेक्सन जाओ येशूको नाउँमा, हार्ट प्रब्लम, लङ्स प्रब्लम, किडनी प्रब्लम, ब्रेस्ट प्रब्लम जाओ येशूको नाउँमा। यसै घडी उनीहरूको आँखा निको हुन्, कान निको हुन्, मुख स्पष्ट बोल्न थालोस् येशूको नाउँमा। धन्यवाद पिता, किनकि तपाईँले निको पार्नु भएको छ प्रभु। थ्याङ्क यू फादर। धन्यवाद परमेश्वर, तपाईँले आफ्ना मानिसहरूको हड्डीहरूलाई निको पार्नुभयो, उनीहरूको हात चलिरहेका छन् प्रभु, उनीहरू आफ्ना खुट्टाको बलमा हिँड्न पाइरहेका छन् प्रभु, उनीहरू देख्न पाइरहेका छन् प्रभु, उनीहरू सुन्न पाइरहेका छन् प्रभु, किनकि तपाईँले कोर्रा खानुभएको कारण यो भएको छ परमेश्वर। थ्याङ्क यू जिजस। यस बिहानीमा प्रभु जुन कामको बारेमा प्रभु उनीहरूले सोचेका छन् र आज गर्नका लागि निस्कन्छन्, आफ्नो कदम बढाउँछन्, तपाईँको वृद्धिलाई त्यस काममा चाहन्छन् प्रभु, हरेक जनको सहायता गर्नुहोस्। विशेष गरी आज जसको जन्मदिन छ प्रभु, साना नानीहरू, नौजवान, वृद्ध मानिसहरू खुदावन तपाईँले उनीहरूको जीवनमा परमेश्वर पिता एउटा नयाँ वर्ष थपिदिनु भएको छ पिता, र यो वर्ष बहुमूल्य छ पिता, किनकि तपाईँले बाचा बाँध्नु भएको छ कि वृद्धि म गर्नेछु। खुदावन म प्रार्थना गर्दछु तपाईँले उनीहरूलाई स्वास्थ्यमा, पढाइमा, जागिरमा, हरेक ठाउँमा प्रभु तपाईँले उनीहरूलाई पिता परमेश्वर वृद्धि गर्नुहोस्, दीर्घायुले तृप्त गर्नुहोस्, उनीहरूको सपना पुरा गर्नुहोस् र विशेष गरी तपाईँको उपस्थितिमा उनीहरू चलुन् प्रभु, तपाईँलाई अझ गहिराईले जानुन्, आफ्ना
भेदहरू उनीहरूमा प्रकट गर्नुहोस् र प्रभु उनीहरू तपाईँको महिमाका लागि प्रयोग गरिउन्। विशेष गरी खुदावन्त प्रभु यस नयाँ वर्षमा जति मानिसहरू प्रभु तपाईँको राज्यको उन्नतिका लागि आफ्ना हातहरू बढाइरहेका छन् प्रभु, खुदावन्त उनीहरूको बिउलाई खुदावन्त उनीहरूको जीवनमा तपाईँले फलवन्त बनाउनुहोस् पिता, किनकि जसले रोपेका छन् तपाईँको वचनले भन्छ कि उनीहरूले काट्ने छन्। अझै परमेश्वर पिता एउटा राम्रो कटनीलाई आफ्नो जीवनमा काटुन्, उनीहरूले आफ्नो स्यालेरीमा इन्क्रिमेन्ट देखुन् प्रभु, उनीहरूले आफ्नो घरमा आफ्नो कमाईमा बरकत र आशिष देखुन् र निश्चय नै आफ्नो कमाई आफ्ना नानीहरूसँग आफ्नो परिवारसँग सुख र आनन्दले खान पाउन् प्रभु। जुन कमाई छ प्रभु त्यससँग प्रभु बढोत्तरी दिनुहोस्। कुनै पनि दुःख प्रभु तपाईँले त्यो धनसँग मिसाउनुहुन्न जो तपाईँको तर्फबाट मिल्छ प्रभु। धन्यवाद गर्दछौँ प्रभु, यसैले हरेक जनलाई ब्लेस गर्दछौँ। हरेक प्रार्थना र बिन्तीलाई तपाईँको अगाडि राख्दछौँ कि तपाईँले सुन्नुभयो र उत्तर हो र आमेनमा दिनुभयो। यसैले प्रभु सारा महिमा आदर र सम्मान दिँदै येशूको नाममा यो प्रार्थना माग्दछौँ। सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमीन, आमीन र आमीन।